يلا نقال دينه ونقول سوت بورا. ما شاء الله صار بعدين مندري نكتة بيجو هذا سبب هذا كانسيو مندري غرفة إلي نيبال سرّ كارو كانسيو مندري أو مندري على هذا سبب كام شاكي شيء كواستا را إلي كيوبا هذا كيلود مندري على كام أروزين أبا جين سمحنا هنا بانكي ريكو كرا بنيشا تبيستة كا باب جبني يو كاره سمحنا غيره سبب كوزين أوزا أطلع جين بيوستي غرني غريزين أوزا تمارا جين أمطر غنوبو سماي نيكال را مزيا أي كواستا بنيشا را بيشس غري إستانية سرّ كارلي غرني بوميكا إستانية سرّ كارلي لغاني غري كرا ماشين दुईटै पालिका चाहिँ मिलेर जसरी यो काम सम्पन्न गर्ने कुरामा चाहिँ आउनु भएको छ हामीले लगानी गर्दाखेरि प्रतिफल दिने ठाउँमा लगानी गर्नु पर्यो बढी भन्दा बढी प्रतिफल कहाँबाट प्राप्त हुन सक्छ त्यो ठाउँलाई प्राथमिकता दिएर चाहिँ हामीले काम गर्ने परिपाटीको विकास गरौँ र हामीले चाहिँ यो 13 महिना नभनिकन हामीले चाहिँ आवश्यकता कहाँ बढी पर्छ जुन योजनाले बढी जनता लाभान्वित हुन्छ त्यो ठाउँमा प्राथमिकता दिएर जाने प्रक्रिया सुरु गर्यौँ भने हामीले त अहिले नेतृत्व गरिरहेका छौँ भोलि आउने पिँढीले पनि त्यो कुरालाई फलो गर्न सकोस् त्यसकारण कम साधन स्रोत प्रयोग गरेर बढीभन्दा बढी प्रतिफल दिने योजनाहरूको पहिचान छनौट गरेर अगाडि बढ्ने प्रक्रियामा चाहिँ जाँदाखेरि चाहिँ हामीलाई चाहिँ के अरे अगाडि बढ्न सजिलो पुग्छ र अहिलेसम्म काहीँ काहीँ देख्दाखेरि वार्डले पनि त्यही पैसा लगाएको पालिकाले पनि त्यही लगाएको प्रदेशले पनि सङ्घीय सरकारबाट पनि एकै ठाउँमा बजेट जाँदाखेरि ओभरल्याप हुने त्यसले काम डुप्लिकेसन हुने र स्तरीय काम पनि नहुने त्यहाँ चाहिँ के अरे चलखेल भएका कुराहरू थुप्रै ठाउँमा उदाहरण पनि आएको अवस्था छ त्यो खालको डुप्लिकेसन हुने खालको बजेटहरू चाहिँ परिचालन नगरिकन अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ त्यस कारण तपाईँहरूले बलाई जति घचघच्याउन सक्नुहुन्छ जति डोर्याउन सक्नुहुन्छ त्यति नै म बढी चाहिँ काम गरेर चाहिँ समन्वय गरेर चाहिँ के अरे सहयोग पुर्याउने कुरामा वचनबद्धता व्यक्त गर्न चाहन्छु दुइटै पालिकाका प्रमुख प्रमुखहरू जनप्रतिनिधि साथीहरू हुनुहुन्छ तपाईँहरू जसरी मिलेर आउनुभएको छ हामी यो दुईवटा पालिकाले गरेको अरू पालिका पनि यो सिकोस् नमुना योग्य काम गर्न सकियोस् त्यो कामको ढङ्ग त्यो प्रक्रिया अगाडि बढाउन म त्यही आग्रह गर्न चाहन्छु र अघि डिपी सरले चाहिँ यो यसको सुरक्षाको कुरा पनि उठाउनु भएको छ यो महत्त्वपूर्ण कुरा हो बनाइराख्यो छोडिराख्यो रेखदेख नगर्ने भने त जे पनि हुनसक्छ नि त त्यस कारण यो विषयलाई पनि गम्भीरतापूर्वक चाहिँ नजिकमा रहेका मान्छेहरू हामी परबाट यसको उपयोग गर्ने कुरा एउटा कुरा हो यी नजिकमा भएको मान्छेले रात दिन बिहान बेलुका नजिकमा त्यो नजरमा रहने साथीहरूलाई परिचालन गरेर यसको सुरक्षाको बारेमा पनि ध्यान दिने काममा चाहिँ तपाईँहरू दुइटै पालिकाका साथीहरू लाग्नु म आग्रह गर्न चाहन्छु र अहिले सरकारले यो 80-81 बजेटको लागि चाहिँ एउटा काम सुरु गरिसकेको छ 15 गते बजेट पेस गर्ने संवैधानिक व्यवस्था छ त्यो बजेट पेस गरिसकेपछि त्यो पास पारित भइसकेपछि पनि अब कतिपय योजना पर्ला कतिपय नपर्ला मन्त्रालयले विभिन्न बास्केट फन्डहरू राखेका हुन्छ त्यो बास्केट फन्ड पनि ल्याएर हाम्रो क्षेत्रमा काम गर्ने कुरामा चाहिँ मैले सहजीकरण गर्ने गरी काम गर्नेछु र अहिले जस्तो चिसाङबाट चाहिँ लेटाङबाट चाहिँ साथीले जुन सिँचाइको निमित्त काम गर्नुभएको छ यो माग गर्नुभएको छ त्यो पनि अत्यन्त महत्त्वपूर्ण हो पानीको मुहान तल गइसक्यो स्रोत तल गइसक्यो त्यस कारण तलको पानी माथि निकाल्ने जुन योजना चाहियो भनेर माग गर्नुभएको छ त्यो योजना बन्दै गर्दा त सबै क्षेत्रले काम गर्छ नि त यो केवल भनेर योजना बनाउँदै गर्दाखेरि चाहिँ केराबारी लेकटाङ भोगटेनी नक्सल भनेर हामीले त्यो नामकरण गरेर केवल नाम गरिएको थियो कमसेकम त्यसले चारवटा पालिकाले त सुन्थ्यो नि त चारवटा तत्कालीन गाविसहरूलाई सुन्थ्यो त्यो मिलाएर पनि हामीले योजना सञ्चालन गरेको योजना पनि अब अहिलेसम्म सञ्चालनमै छ त्यसको प्रभावकारिता त्यसको सुरक्षाको निमित्त बजेटको कुरा उठाइरहेको छु अब कतिसम्म हुन्छ अहिले चाहिँ देशको अर्थतन्त्र अलिक कमजोर भएको कुरा सबैले थाहा छ र विश्वभरि नै अर्थतन्त्रमा आएको मन्दीको कारण थाहा छ कि कोभिडले सबैलाई चाहिँ एउटा थिलथिलो बनाएको अवस्था छ त्यस कारण अझै पनि अब केही सुधारको सूचकाङ्कहरू आएको कुरा चाहिँ अर्थमन्त्रीले बताउनु भएको अवस्था पनि छ त्यस कारण अब यो वर्ष गर्न नसके पनि अर्को वर्ष साल बसाली हामीले योजनालाई चाहिँ बढाउँदै लाने कुरामा चाहिँ मेरो भूमिका र प्रयत्न रहने कुरा पनि म सबै साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु र अन्त्यमा तपाईँहरू यस क्षेत्रका सबै युवा साथीहरूले जुन जागरुकताको साथ तपाईँहरू लाग्नु भएको छ म सबैलाई हार्दिक धन्यवाद दिएर आफ्नो कुरा पनि अन्त गर्न चाहन्छु जय नेपाल سوف نتحدث عن هذا
أنا